यार यहाँबाट झऱ्यो भने सिधै तल हो त धम्की पनि आइसक्यो तलबाट नत्र यहाँ पुलिस आएको थियो भने तपाईँहरूलाई लगिहाल्थ्यो चाहिँ त्यसकै थाहा अब थाहा नभएपछि त होइन एकदम बवाल छ क्या यत्रो ठुलो टावर छ होइन अब चाहिँ हामी यो सिँढी गोल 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 चढ्दै त्यहाँ माथि जान्छौँ हामीले चाहिँ भेट्यौँ होइन साँप पनि भेटिसक्यौँ यिनीहरू त प्लास्टर हानिन्छ त भोसडी के त ठुलो स्क्याम भयो त स्क्याम भयो बाबरे बाबरे अत्तिकै जे पाए त्यो थ्या भोलिले तिमीलाई तर्साए ए गाइस इट्स मी सब फेरि पनि नयाँ ब्लग लिएर हजुरहरूलाई मैले आइहालेँ होइन अनि आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ यो चिनी मेलको क्वार्टर होइन एकदम बवाल ठाउँ छ सो पुरानो हुन्छ नि पहिलाको चिनी मेल हो अहिले चाहिँ बन्द भइसकेको छ अनि त्यो यसो हेरौँ के कस्तो छ त्यहाँ चाहिँ अनि त्यसपछि त्यहाँ चाहिँ एउटा मन्दिर पनि छ एकदम बवाल भन्ने मैले सुनेको अनि त्यहाँ चाहिँ एउटा भ्यू टावर जस्तो त्यो पानी ट्याङ्की थियो नि त पहिला त्यो पानी ट्याङ्कीको चाहिँ त्यो भ्यू टावर जस्तो छ अनि त्यो त्यहाँ पनि माथि गएर हामी हेर्नेछौँ के कस्तो देखिन्छ त्यहाँ माथि जान मिल्छ कि मिल्दैन फर्स्ट क्लास त्यो पनि थाहा छैन मलाई जाउँ हेरौँ के कस्तो छ है सो म चाहिँ यहाँ आइसकेको छु होइन चिनीमेल हाम्रो क्वार्टरमा चाहिँ अनि यहाँ चाहिँ मन्दिर पनि भेटेँ मैले एकदम बवाल होइन यसको चाहिँ अब तपाईँहरूले 360 भ्यू हेर्नुपर्ने हुन्छ असाध्यै हरियाली अनि हामी जस्तो ब्लगरको लागि त स्वर्गै हो यो एकदमै राम्रो ठाउँ मलाई त यो ठाउँमा बसेको बसै गरौँ लाग्यो एकदमै राम्रो आनन्द आउने मेरो साथी यहाँ छ ह्यान्डसम भयो होइन बिरगन्जको सबभन्दा ठुलो ह्यान्डसम हो अनि अब चाहिँ यहाँ यस्तो छ है मन्दिर होइन साह्रै बवाल छ है यहाँभित्र आई थिङ्क पूजा पनि भइरहेछ मलाई त्यस्तै लाग्छ यो मन्दिरमा त सुनको कलर लगाइएको एउटा साँढी पनि रहेछ चारैतिर हरियाली अनि मन्दिर असाध्यै राम्रो मन्दिरको गेटमा लगाइएको त्यो भगवान्का मूर्तिहरू झन् राम्रो मैले त गएर एक्सपिरियन्स गरेँ हजुरहरूले पनि गर्नु पऱ्यो एकचोटि प्लिज भिजिट गर्नुहोला एकदमै राम्रो छ यो ठाउँ मैले अहिले देखाएको मन्दिर चाहिँ हाम्रो बिरगन्जको चिनी मिलको क्वार्टरमा रहेको छ पुरानो अहिले त चल्दैन चिनी मिल सो यो मन्दिरलाई चाहिँ हाम्रो पशुपतिनाथ मन्दिरको जत्तिकै मान्यता दिइएको रहेछ त्यस्तै नै मान्ने रहेछ गाइज हामीले चाहिँ यो मन्दिरको पनि भिडियो टक्क लिइहाल्यौँ होइन अनि अब चाहिँ हामीले चाहिँ एउटा कुरा के भेट्यौँ भने के भेट्यौँ हामीले इनार होइन इनार यहाँ एकदम पुरानो इनार रहेछ क्या यसो होइन त्यो चाहिँ अब हामीलाई चाहिँ अब यहाँ छेउछाउमा हेर्दाखेरि चाहिँ घाँसै घाँस छ होइन अलिकति डर लाग्दो ठाउँ पनि छ तर यहाँ भगवान् पछाडि हुनुभएको भएर अलिक डर लागेको छ होइन अनि अगाडि चाहिँ इनार पनि छ पुरानो इनार त्यो चाहिँ मलाई पनि थाहा छैन के छ त्यो इनारभित्र गएर हेरौँ है ल दौडिँदै जाने अब ल जा ओ माई गड कति ठुलो इनार इनारमा त प्लास्टर हानिन्छ त भोसडी के ठुलो स्क्याम भयो स्क्याम भयो बाबरे बाबरे अत्तिकै जे पाए त्यो थ्या होइन हामी चाहिँ त्यो इनार हेर्नु गएको इनारमा चाहिँ पुरै स्क्याम हानिदिएर क्या हामीलाई त के भयो भन्दा इनारमा चाहिँ पानी त के खाल्डो पनि रहेनछ क्या पानी त यहाँ यस्तो अब यहाँ माथि जाने है हामी तर यहाँ माथि जान गाह्रो छ जस्तो लागिरहेछ तर पनि ट्राई है गइदिउँ होइन के छ ऊ यो त दलदल जस्तो छ बे यो त पुरै दलदल दलदल जस्तो छ यहाँ त है यस्तो रहेछ अब हामी उयाँ माथि जान्छौँ गाइस हामी चाहिँ यहाँ यो टावरमा आइसक्यौँ होइन एकदम बवाल छ क्या यत्रो ठुलो टावर छ होइन अब चाहिँ हामी यो सिँढी गोल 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 चढ्छ त्यहाँ माथि जान्छौँ डर पनि लागिरहेछ सो यहाँ चाहिँ पुरै त्यो लगाएर चाहिँ क्या जस्तै काँडा साँडा होइन यहाँ माथि कोही नजाओस् भनेर किनभने अब यो भत्किन लाग्छ नि त अनि यसलाई रिक्स त अलिकति बढी नै हुन्छ नि त अनि त्यो भएर हामी चाहिँ अब रिक्सै भए पनि यसो गइदिउँ न त के छ र गाइस म चाहिँ होइन यो काँडा लगाएको छ यहाँबाट पनि माथि जान्छु अब हेरौँ है म लडेँ भने चाहिँ कसको दोष आफ्नै त दोष हुन्छ निसा लड्छु अह तर माथि पनि एउटा स्टेप अझै काँडा छ नि हो अब ओ यहाँ त समात्ने ठाउँ पनि छ नि यहाँबाट झऱ्यो भने त मर्छु त है
रिकॉर्डेड हो गाइज यहाँ चाहिँ तेरो पाइन्ट च्यातेको देखा त यसको पनि यहाँ गयो अनि मेरो पनि यहाँ यस्तो भयो अब चाहिँ हामीले यहाँ आइसक्यो फाइनली क्रस गरेर पनि अनि यहाँ चाहिँ होइन तल एकजना दाई हुनुहुन्थ्यो त्यो दाईले चाहिँ के भन्नुभयो भने यहाँ माथि चाहिँ गयो भने के पुलिस बोलाइदिनुहुन्छ होइन यो चाहिँ ब्यान्ड छ अरे क्या यो ठाउँलाई हुन्छ नि अब केटाहरू आएर अनि दिनभरि लफङ्गा लफङ्गा कामहरू गर्ने अरे अनि त्यही भएर हामी जस्तै त हो नि सबैजना अनि त्यही नचाहिने काम गरेर भएर चाहिँ अनि यो बन्द गरिदिएको अरे अनि त्यही भएर आएको डर पनि साह्रै डर लाग्दो रहेछ हो यो त यस्तो छ यार यहाँबाट झऱ्यो भने सिधै तल हो त यता साइडमा केही पनि छैन क्या त्यही त यता साइडमा त्यसैले त बन्द गरिदियो होला नि ओ माई गड वा बाप रे बोजेटिक डर लागिसक्यो यस्तो डर लाग्दो छ नि कसम बवाल डर लाग्दो छ क्या यो ठाउँ हुन्छ नि थकाइ पनि लाग्यो होइन यति माथि सही यस्तो ठाउँ रहेछ बा पुरा बिरगन्ज देखिँदो रहेछ त हो तलबाट हेर्दा ठुला ठुला लाग्ने घरहरू यहाँबाट त कति साना साना लाग्दा रहेछन् अनि अर्को कुरा यहाँबाट त हाम्रो पुरै बिरगन्ज पो देखिने रहेछ नि हामी चाहिँ आइसक्यो माथि होइन देखिहाल्नु भयो चाहिँ एकदमै गाह्रो भयो एकदम डर लाग्दो पनि छ यो होइन चारैतिर चर्केको छ क्या हुन्छ नि अब कस्तो देखाउने मैले भन्नाले यस्तो यस्तो ठाउँ मतलब चर्के छ क्या यो सबै होइन अनि अब एकचोटि भूकम्प आयो भने चाहिँ जान्छ जस्तो लाग्छ मलाई होइन त्यही भएर एकदम डर लाग्दो ठाउँ छ माथिबाट भ्यू चाहिँ बवाल देखिन्छ क्या यहाँ अनि त्यो म एउटा कुरा अझै देखाउँछु होइन चिनी मेलको चाहिँ यहाँ पानी जम्मा गर्ने पहिला त्यो रहेछ मतलब यहाँ चिनी मेल हुँदाखेरि चाहिँ यहाँ पानी सानी यसो जम्मा गरेर हुन्छ नि फिल्टर गरेर प्लान्ट रहेछ अनि नभएको बेलामा यही युज गर्ने पोखरी आफ्नो प्रश्नले पोखरी बनाएको हो अनि यहाँ चाहिँ फ्याक्ट्रीहरू छ क्या ऊ चिनी मिल यहाँ चाहिँ चिनी मिल तर बवाल रहेछ जे होस् यहाँ आनन्द चाहिँ बवालै आउँदो रहेछ तर गाह्रो पनि धेरै नै गाह्रो छ होइन होइन ओभर गाह्रो यसरी त कत्रा फोटो आइरहेको छ फोटोमै छ यसको ध्यान है ल अब चाहिँ हामी यसो फोटोसोटो खिच्छौँ अनि यसो एक दुई टिकटक सिकटक हान्छौँ न अब हामीले चाहिँ यहाँबाट चाहिँ मतलब हुन्छ नि हामीले भिडियो बनाएको थियो फोटो खिचेको थियौँ हामीले जे भनेको त्यही भयो होइन मतलब हुन्छ नि हामीलाई धम्की पनि आइसक्यो तलबाट मतलब एकजना अलिक टाढा हुनुहुन्छ होइन गाली गर्दै हुनुहुन्छ झर भनेर सो त्यही झरिरहेको छौँ अब चाहिँ हामीहरू के गर्नु गाली सुने र पनि गर्नै पऱ्यो होइन ल अब चाहिँ हामी यहाँबाट चाहिँ निस्किँदैछौँ एलाउड रहेनछ होइन हामीलाई थाहा थिएन नि त सो अब त्यही पनि त्यही हो अलिअलि थाहा थियो त्यही पनि अब के नै हुन्छ र भनेर चढेको अनि केही फरक परेन भइहाल्यो भने हामी झरिरहेको छौँ एउटा बुढोबुढो मान्छे हुनुहुँदो रहेछ अनि सो उहाँले चाहिँ हुन्छ नि अब जाली लगाएको देखेन या वा त्यही त हो नि बुढो मान्छेहरूलाई अलिकति बोल्ने तरिका अलि जाने हुँदैनन् होइन फरक परेन अब फेरि हामी यो काँडाबाट जान्छौँ ल गाइस होइन यहाँबाट उत्रिसक्यौँ अनि हाम्रो बुढुवा चाचाजी चाहिँ भागिहाल्नु भयो हामी उतै जाँदै थियौँ नि त अनि हामीलाई अब उता टाढाबाट चाहिँ पुरै या वा गाली छाली हुन्छ नि दिइरहनु भएको थियो अनि हामी अब नजिकै जाँदाखेरि चाहिँ अघि चाहिँ उयो हुन्थ्यो गाई बाटामा अहिले चाहिँ हामी यहाँबाट यहाँ आइसक्यो भागिहाल्नु भएछ के गर्नु त्यस्तै हो अरूको ठाउँमा होइन अरूको ठाउँमा अब अलिकति सुन्न पनि पऱ्यो नि त त्यो मान्छे त्यहाँ घटना परेर तार लगाएको छ हामीलाई थाहा छैन यसो मेन त भन्ने मान्छे पनि भएन त्यो भएर हो मैले भनिदिइहालेँ नत्र यहाँ पुलिस आएको थियो भने तपाईँहरूलाई लगिहाल्थ्यो के थाहा छ अब थाहा नभए होइन त्यहाँ मान्छे घटना परेछ माथिबाट झरेर मरेको छ ए हामी युट्युबबाट हो अनि यहीँ भिडियो बनाउने भनेर हामी आयो क्या उताबाट तार लगाइराखेको छ त्यहाँ ल ठिकै छ धोइहाल्नु पनि कस्तो छ माहौल गरमा गरम माहौल रहेछ जे होस् रमाइलो रहेछ हामीले चाहिँ होइन एउटा कुरा भेट्यौँ यहाँ होइन के छ भन्दाखेरि चाहिँ मलाई डर लाग्यो है ओइ यसले भर्खरै फेरे रहेछ भने छैन यस्तो रहेछ यो सब बिस्तारै छुट्ने हो क्या तिनीहरूको ए
साँप एनाकोन्डा ढुस सम्म त मिल्छ अबे टुटिहाल्यो अबे छला हो के छला यो त त्यसको बे एनाकोन्डाको होइन त्यो के गोवन कोब्रा ए भूत भूत हामीले चाहिँ भेट्यो हैन साँप पनि भेटिसक्यौ सो अब चाहिँ यस्तै हो हैन भिडियो हेरिहाल्नु होला थ्याङ्क यू फर वाचिङ गाइज सपोर्ट सबैजनाको माया साथ सपोर्ट सबैजनाको छ ल गाइज बाई बाई यो भिडियो चाहिँ यतिसम्म होला हैन फेरि पनि नयाँ ब्लग लिएर आउने नै छु बाई बाई